मेरो भाषालाई ख्याल गरौँ है। जसको शक्ति उसको भक्ति, जिसके लाठी उसकी भैँस। कसैले दानी भएर चाहिँ नि म लिन्न भनेर यहाँ चाहिँ बढ्दा ठुलो धाका लगाइरहनु पर्दैन। तपाईँले नभए पैसा दिने अनि त्यो कटाएर यता ल्याउने के भने तपाईँ मनपरी चाहिँ आफू खर्च गर्ने। तपाईँले कति पैसा खर्च गर्नुभयो तपाईँको स्वास्थ्यलाई? तपाईँको पुष्पकमल दाहालको श्रीमती को हो? के हो यो उसको कुरा स्थापित गर्न आइरहेछ कि नेपालको कुरा सही रहेछ भनेर मान्न आइरहेको छ? ढोकै बन्द गरिदिने भने के चिज हो? मन्दिरको सबै ढोका बन्द, यो कुनै तर्क हो भने? कुनै काम हो यो? यो यसरी कुनै रोकिने र छेकिने कुरा हो यो? तपाईँको नियत ठिक छैन। खालि मलाई असिलो पारेर तपाईँ मलाई चिडाइरहनु भएको छ। त्यो छोराको चित्त दुखाइ हेर्न नसकेर बिचरा प्रधान न्यायाधीशले सजाय घटाइरहेको छ। ल यस्तो पो न्याय निसाफ भयो तपाईँको? यो लोकबाट बिदा हुन भएको भए देशलाई के नोक्सान हुन्थ्यो? अरबौँ खर्च गर्नुभएको छ तपाईँले। बिपी बालवाला सत्तासीन मान्छे हुनुहुन्थ्यो नि त्यति बेला। त्यो अरूले सघाएको पनि हिसाब देखाउनु भयो उहाँले। यस्तो राज्य व्यवस्था हुन्छ कहीँ? मेरो अनुमति बेगर देशलाई ऋण बगाइदिनुहुन्छ र त्यो ऋण मेरो थाप्लोमा पनि पर्छ। यिनीहरू त ठग हुन्, ठगिदिन्छन्। यदि राजाले पुनर्स्थापना गर्न मिल्थ्यो, नभएको सांसद पुनर्स्थापना गर्न मिल्छ भने यो सरकारलाई अहिले हटाइदिनु पनि मिल्छ। ल बोल त तैँले बोलिस् भने खबरदार वाला। हामी त्यस्तो होइन। क्रिस्चियन चर्च त कहीँ पनि बन्द भएको छैन। रोग हामी कहाँ मात्रै छ, हामीभन्दा धेरै मान्छे मरेको छैन विश्वमा भन्ने मात्रै कम्युनिस्ट व्यवहार चाहिँ चाउचेसको। मान्छे त के भने त्यो किरा हो कि फट्याङ्ग्रा हो कि कुकुर हो कि बिरालो हो कि सर्वसाधारण भने चाहिँ आम जनता भने चाहिँ यस्तो भयो क्या यो सरकारको लागि। यो सम्झेरै दिक्क भइसक्यो क्या। के भन्नु? यो पार्टीको अध्यक्ष रे हेर्नु न, किन कसैको नाम लिइरहनु पर्यो? एकपल्ट भएपछि जिन्दगीभर कोही हुने छोड्ने नै होइन। काम नगरे बापत दोषी र सजाय कसैले पाएन क्या। अब त्यो ज्यानगे पनि नसुनेपछि त यो व्यवस्था त आखिर आवधिक व्यवस्था त हो। 3 वर्षको लागि भनेर 3 वर्ष काम नगरी ठगेर खाएपछि नरभने भन्ने मान्छे नै हिन्दुस्तानको औपचारिक प्रतिनिधि हो। त्यो तहबाट हुँदैन थियो भने 2टा प्रधानमन्त्री भेट्नु पर्थ्यो। नागरिक हुन बिर्स्यो भने भोलि यो देशको हालत फिजीको हुन्छ। के स्वार्थको लागि हो त्यो तपाईँ जान्नुहोस्। नेपालीले नेपालको लागि बनाएको संविधान भएन। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग कुराकानी गर्न गइरहेको छु। विष्ट सर, स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय सरकारको जुन तरिकाको आलोचना बढिराखेको थियो त्यसमाथि फेरि सरकार आलोचित हुने काम भइराखेको छ ताकि उसले कोरोना सङ्क्रमण हुनेहरूको उपचार नगर्ने, अहिले कुन सरकारी अस्पतालहरू बन्द गर्ने जस्ता कामहरू भइराखेका छन्। यो विषयलाई कसरी लिनुभएको छ? यो कोरोना उपचारसँग सम्बन्धित सरकारले गरेको, सरकारका प्रवक्ताले गरेको घोषणा तपाईँले पनि सुन्नुभयो। के भन्न चाहनुहुन्छ यो विषयमा? होइन, अब यो म त वास्तवमा यो सम्झेरै दिक्क भइसक्यो क्या। के भन्नु? कुनै भनाइको के मतलब के छ, भनाइको अर्थ के छ, के भन्नु भने तपाईँ यो अहिले कोरोनाको यो महामारी भयो। यसभन्दा अगाडि के थियो? भैँचालोको महामारी थियो। त्यो भैँचालोको महामारीको गति हेर्नुहोस् त आजसम्म। जनता भन्ने चिजले दुःख पाएको, त्यो आपतमा परेको, त्यो अब यसपालि बर्खा चाहिँ नि अलिकति दिन बढी भएर बाढी र पहिरोको हेर्नुहोस् त। त्यो मान्छे त के भने त्यो किरा हो कि फट्याङ्ग्रा हो कि कुकुर हो कि बिरालो हो कि सर्वसाधारण भने चाहिँ आम जनता भने चाहिँ यस्तो भयो क्या यो सरकारको लागि। त्यहाँ संवेदनशीलता भन्ने पनि छैन, जिम्मेवारीपनको नाम निशानै छैन, कर्तव्यको बोधै छैन। आनन्द छ। यी सरकारका निर्णयहरू कतिपय विवादास्पद पनि बन्दै आएका छन्। जस्तो संसदलाई त दसैँ भत्ता दिने कुरा गरेको थियो, अहिले आलोचना भएपछि फेरि उसले चाहिँ रिटर्न गर्ने, यो कोरोना कोषमा जम्मा गर्ने भन्ने कुराहरू आइरहेको छ। यस्तो खालको अस्थिर खालको निर्णयहरू, अपरिपक्व निर्णयहरू सरकारले किन गरिरहेको छ? पनि मैले त अब म पक्का भन्न सक्दिनँ। त्यो हल्ला यसरी भत्ता लिन त संवैधानिक हिसाबले पाइँदैन। मूल कुरा चाहिँ यहाँ कसैले दानी भएर चाहिँ नि म लिन्न भनेर यहाँ चाहिँ बढ्दा ठुलो धाका लगाइरहनु पर्दैन। त्यो अलग विषय हो। तलब लिन नलिनु, भत्ता नलिनु, त्यो
पाउने चिजलाई नलिनु त्यो अर्को विषय हो। यो त लिनै नपाइने चिज हो। तर फिर्ता गरौँ 13 महिनाको तलब कसरी लिन पाइन्छ? दसैँ खर्च कसरी लिन पाइन्छ? लिन पाइँदैन। तपाईँ कानुनमा, प्रबन्धमा, संविधानमा काहीँ पनि छैन। तर दिने भनेर फेरि कोरोना कोषमा राख्ने भन्ने अब अपरिपक्व यस्तो खालको विरोधाभास किन देखाउँछ सरकारले पटक पटक? कोरोना कोषमा राख्नु पर्यो पैसा, नभए झिकेर ल्याउनु पर्यो, अन्त नचाहिँदो खर्च कटाएर भए पनि गर्नु पर्यो। अरू धेरै कुरा बन्द गरेर पनि कोरोनामा गर्नु पर्यो। आपत जेमा छ, सङ्कट जेमा छ त्यो नगर्ने हो। मान्छेसँग सहयोग लिन पर्यो अथवा त्यो अलग कुरा हो, कोरोनालाई खर्च गर्ने भन्ने कुरा। त यो पैसा कटाएर यता राख्ने भन्ने विषय होइन क्या। कि यो तपाईँसँग पैसै छैन, यो पैसै तपाईँको होइन। तपाईँले नभए पैसा दिने अनि त्यो कटाएर यता ल्याउने के भने? तपाईँ कोरोनाको निमित्त जसरी भए पनि स्रोत जुटाउनु पर्यो, यो सरकारको कर्तव्य हो। बिरामीलाई हेर्नु पर्यो, सर्वसाधारण जनतालाई स्याहार्न पर्यो, उसलाई चाहिँ नि निःशुल्क उपचार दिनु पर्यो। यो संवैधानिक नेपाली जनताको हक हो। त्यो माया गर्ने कुरा होइन। तपाईँ त्यही कुरा पुरा गर्छु भनेर आउनुभयो। तपाईँले नेपाली जनतालाई चुनाव लड्ने बेलामा आफ्नो घोषणापत्रमा लेखेर झुटो बोल्नुभयो। अहिले तपाईँ चाहिँ नि गैर जिम्मेवार व्यवहार गरिरहनु भएको छ पो भन्या त। आलोचना त यस विषयको हो नि। तपाईँको चाहिँ नि घोषणापत्रमा स्वास्थ्य र शिक्षा, जन्मसिद्ध अधिकार निःशुल्क, यस्तो गुड्डी हाँकिदिने, तपाईँलाई जनताले पत्याएर बहुमतको सरकार दिने, अझ झन्नै 2/3 दिने, अनि तपाईँ अहिले म सक्दिनँ। तपाईँ मनपरी चाहिँ आफू खर्च गर्ने। तपाईँले कति पैसा खर्च गर्नुभयो तपाईँको स्वास्थ्यलाई? तपाईँ बाँचेर के भइराखेको छ? तपाईँ नभएको भए तपाईँ यो लोकबाट बिदा हुन भएको भए देशलाई के नोक्सान हुन्थ्यो? अरबौँ खर्च गर्नुभएको छ तपाईँ। म अरब भनौँ कि खरब भनौँ कि करोड भनौँ, म जे पनि भन्नु सक्छु। किनभने तपाईँ पारदर्शी हुनुहुन्न। पारदर्शी हुनुभएको भए तपाईँ लाख रुपियाँ खर्च गर्नु, मैले लाख मात्रै गरेँ यसले करोड भन्यो भन्ने कुरा होइन। म देखिरहेको छु संसारको सबभन्दा महँगो अस्पतालमा, तपाईँ संसारकै महँगो अस्पतालमा पैसा खर्च गरिरहनु भएको छ। तपाईँको तलबले पुग्ने होइन, तपाईँको सम्पत्तिले पुग्ने होइन, तपाईँको घर बेचेर पनि पुग्दैन। त कसरी गर्नुभयो? त मैले बारम्बार यसभन्दा अघि पनि भन्ने गरेको छु, यस मामलामा यो राजनेता हुनु र यो चाहिँ नि छलछामको ढाँटको नेता हुनुमा यही फरक छ। मैले मेरो सिद्धान्तमा नमिले पनि म बिपीलाई त्यस मानेमा राजनेता भन्छु कि उहाँ बिरामी हुँदाखेरि राजाले पनि खर्च दिएको छ, नेपाली जनताले पनि सघाएको छ, अमेरिकामा बसेर नेपाली जनताले पनि सघाएको छ, उहाँको एम्बेसीले पनि सघाएको छ। उहाँ औषधि गर्न जानुभयो, औषधि गरेर फर्केर आएपछि नेपाली जनतालाई उहाँले सार्वजनिक हिसाब बुझाउनु भयो। मलाई राजाले यति पैसा दिनुभएको, अमेरिकामा बसेर नेपालीले यति $1000 दिएको, नेपाली जनताले चन्दा उठाएर यति पैसा दिएको, मेरो खर्च यति लाग्यो भनेर उहाँले सार्वजनिक हिसाब गर्नु। बिपी कोइराला हो त्यो जिम्मेवार। तपाईँ राष्ट्रको सम्पत्ति उहाँले त आफूले खर्च गरे पनि होइन, उहाँ अरूले सघाएको। उहाँलाई बिपी बालवाला सत्तासीन मान्छे हुनुहुन्थ्यो नि त्यति बेला, त्यो अरूले सघाएको पनि हिसाब देखाउनु भयो उहाँले। यो ढुकुटी चोरिरहेको छ दिनका दिन, ढुकुटी फोरिरहेको छ दिनका दिन। को पुष्पकमल दाहालको श्रीमती को? उहाँ एउटा महत्त्वपूर्ण महिला हुनुहोला, आन्दोलन क्रान्तिमा श्रीमानलाई सघाउनु भयो होला। त्यसो गरे बापत उहाँलाई कति करोडको सहयोग हुने? तपाईँ बिरामी हुनुभयो भने चाहिँ 5 लाख, उहाँ बिरामी हुनुभयो भने 50,000, म बिरामी हुनु भए सिधै एक पैसा नदिनु, त्यस्तो हुन्छ र? अहिले यस्तो भइरहेको छ। व्यक्तिलाई छानेर तपाईँको भक्तलाई, दासलाई, दलाललाई तपाईँ राष्ट्रको ढुकुटी बाँडिदिने। यसो हेऱ्यो कराउँछ यो काङ्ग्रेस, यसलाई लाख रुपियाँ मात्रै देऊ, यो हाम्रो कार्यकर्ता यसलाई 5 लाख देऊ, त्यो कार्यकर्ता पनि तह हेरिकन होइन यसलाई 5 ले पुग्दैन, 20 देऊ, 25 देऊ, 50 देऊ। अनि आफ्नो लागि त कति सिङ्गी ढुकुटी आफ्नो भयो नि। र यस्तो राज्य व्यवस्था हुन्छ कहीँ? अहिले यस्तो भयो। त्यसो भएको हुनाले अब देशमा पैसा छैन भने अरू काम बन्द गरेर पनि बिरामी देशलाई त उचाल्नु पर्यो नि।
तपाईँ रित्तै मेरो अनुमति बेगर देशलाई ऋण बगाइदिनुहुन्छ र त्यो ऋण मेरो थाप्लोमा पनि पर्छ, परिराखेकै छ। परिराखेको छ। 60,000 म नाइ भन्न सक्दिनँ, म तिर्दिनँ यो ऋण, म भन्न सक्दिनँ, मैले मेरो भनेर पुँजीले छुट पनि पाइँदैन। भनेर सुख पाइँदैन भनेपछि यस्तो मनपरी यो के भन्छ निर्णायक ठाउँमा बसी भन्दैमा यस्तो गैर जिम्मेवार, यस्तो मनपरी, यस्तो लुट भएको ठाउँलाई राज्य छ, सरकार छ भन्नु यो बेकारको कुरा हो। विश्वजी यो सरकारै छैन। यो आलोचना भइराखेकै छ तपाईँ आम रूपमा, तर पनि ओलीजी टस्कोमस हुने स्थिति छैन। नेकपाले आन्तरिक यो बाहिर यसरी दुर्नाम भइसकेको विषयलाई समेट्ने र एउटा सिस्टममा जनचाहना अनुरूप अगाडि बढ्ने खालको निर्णय लिन सकेको छैन। यो अकर्मण्यता चाहिँ के भएको हो नेकपाको? यो अनेक भन्दा पनि नागरिक तहले यत्रो खबरदारी गर्दा पनि नेकपालाई नछोएको चाहिँ के हो? यो सिङ्गो पार्टीले यसको जवाबदेही त लिनु पर्दैन? पर्छ। तपाईँ एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। यो कस्तो हुन्छ भने अब प्रचण्ड र ओलीको भेटघाटै छैन भन्ने समाचारहरू आइराखेका छन्। फेरि अहिले उहाँहरूको भेटघाट लिनु दिनुमा हुने। अब राजनीतिक रूपमा यो के हो? यो समस्या लिनु दिनु मिलेन कि भेटघाट बन्द हुने? भेटघाट लिनु दिनुमा हुने, मुलुकको लागि हुने होइन। कोभिडलाई कसरी यत्रो विधि पटक हामी यो चाहिँ नि लकडाउन भयो होइन, त्यो लकडाउन भने के को लागि हुने हो? लकडाउन भनेको राज्यलाई समय चाहियो, स्थिति मिलाउन समय चाहियो, स्थिति मिलाउन समय चाहियो, सम्पत्ति जोरजाम गर्न समय चाहियो, औषधि मूल्यको प्रबन्ध बन्दोबस्त गर्न समय चाहियो, नयाँ नयाँ काम र ठाउँको प्रबन्ध गर्नलाई समय चाहियो, अस्पताल सिर्जना गर्नलाई समय चाहियो, मतलब हर कुराको लागि समय। यसको निमित्त न तपाईँले लक गरे हो, यो के भन्छ कर्फ्यू लगाएको हो। अब नत्र किन लाउने? त्यो जति बेला तपाईँ सुतेर बसेर खाने होइन, काम नगरे, एक दिन हो, एक महिना हो, हेर्नुहोस् त यो गति। अब जतिपटक भयो झन् भत्ताभङ्ग मात्रै, काम नगरे बापत दोषी र सजाय कसैले पाएन क्या। सबभन्दा ठुलो कुरो तपाईँ जे जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारी वहन गर्नु भएन, तपाईँले ठगेर खानुभयो, लुच्याइ गर्नुभयो, काम नगरिकन तपाईँले देशको सम्पत्ति खाइरहनु भएको छ भन्न मैले पाइनँ। अब यस्तो परिस्थितिमा अब उहाँहरूको बडो दुःखद परिणाम हुन्छ है। मौकैमा बेलैमा उहाँहरूले यो कुरा सुधारेर तपाईँले भने जस्तो सुधारेर यो समय अनुकूलको परिवर्तन वा काम गर्नुभएको भए होइन, काम गर्दा गल्ती भयो, त्रुटि भयो, उहाँले सच्याउनु भयो, मेहनत गर्नुभयो भन्न सकिन्छ। अब त्यो ज्यानगे पनि नसुनेपछि त यो व्यवस्था त आखिर आवधिक व्यवस्था त हो, यो जिन्दगीभरको लागि त होइन, 5 वर्षमा त निश्चित समयको लागि हो। एउटा चुनाव तपाईँले ठगेर खानु पऱ्यो। ल यिनीहरू त ठग हुन्, ठगिदिन्छन्। संविधान सभा त ठगिदिए होइन र? तपाईँ संविधान सभामा चुनिनु भयो, त्यो पनि कसरी चुनिनु भयो भने उही मेरो त पुरानो कुरा छ, 17,000 मान्छे मारे बापत 83 जना बकसे सांसद हुनुभयो, गिरिजाप्रसाद कोइरालाले विद्रोह गर्नुभयो, अवधि सकेर घर बसेका संसदलाई राजाले पुनर्स्थापना गरिदिए। यो राजासँग पनि नभएको अधिकार राजाले कसरी प्रयोग गरे हो त्यो मेरो फेरि अलग कुरा छ। राजाले पुनर्स्थापना कसरी गरे? यदि राजाले पुनर्स्थापना गर्न मिल्थ्यो, नभएको सांसद पुनर्स्थापना गर्न मिल्छ भने यो सरकारलाई अहिले हटाइदिनु पनि मिल्छ। नभएको सांसदलाई त संसद भइस् भन्न मिल्छ भने भएको सांसदले त भइनस् भन्न नि त मिल्छ नि, कि मिल्दैन? मिल्नुपर्ने हो। त त्यसरी बनेर 3 वर्षको लागि भनेर 3 वर्ष काम नगरी ठगेर खाएपछि संविधान त बनेन। संविधान नबनेपछि के भयो? ल अर्को एकपटकलाई हामी स्वतः भयौँ संविधान सभा। आजबाट देशमा चाहिँ नि संहिता भयो, लागू भयो भने हामीले हो भनेर थपडी माऱ्यो। कसले पास गर्यो? त्यो जनतासँग सोध्नु नपर्ने। त त्यसो भएको हुनाले मारदिरा सरकारलाई अपिल गर्नु पर्यो, जे अधिकारले, जे कारणले, जे सुरले वा जे मनपरीले, मेरो भाषालाई ख्याल गरौँ है, त्यो पुनर्स्थापना गरिदिया हो भने मैले स्थापना गरिदिया हो, तिमीहरूको काम छैन जाऊ भन्न मिल्छ। यही अवस्थामा समग्रमा जाऊ भनेर भन्ने प्रक्रियामा पनि एउटा जनदबावले, जनताको
स्थितिले मात्रै काम गर्ने स्थिति देखिन्छ, जनताको भूमिकाले मात्रै त्यो हुने स्थिति देखिन्छ। तर दलहरूमा त त्यो सम्भावना देखिएन। प्रतिपक्ष देखिहाल्नुभयो, सत्तापक्ष पनि देखिहाल्नुभयो, दुईटा अध्यक्ष भेट हुने नसक्ने स्थिति छ। अब यसले कहाँ पुर्याउँछ भन्नेतिर त्यो नेकपाको पार्टीको कुरा भयो। म अलिकति अर्को सन्दर्भमा म तपाईँलाई जोड्छु। विष्टजी, यो समग्र व्यथितिका बिचमा, आलोचनाका बिचमा पनि ओलीजीले केही राम्रा काम गर्नुभयो भन्ने पनि मानिसहरूले ठानेका थिए लिपुलेक लिम्पियाधुरा कालापानीको नक्साको विषयलाई लिएर। जब पुस्तकमा नक्सा छापियो, त्यो पुस्तक वितरणमै उहाँले रोक लगाइदिनु भयो र अहिले रक्षा मन्त्री पनि आफ्नै मातहतमा उहाँले रक्षा मन्त्रालय पनि सम्हाल्नु भएको छ। यही बेला भारतका प्रधान सेनापति नेपाल भ्रमणमा आउने मुकुन्द नरवारेजी आउने भन्ने कुरा भएको छ, जो लिपुलेक कालापानी लिम्पियाधुरा भारतको भूमि हो भनेर दाबी गर्ने सेनापति हुनुहुन्छ। यो उहाँको भ्रमणसँग सम्बन्धित छ यो किताब र रक्षा मन्त्रालय आफै ओलीजीले लिएको भन्ने मानिसहरूले चर्चा सुरु गरेका छन्। तपाईँ एउटा सरकारको नेतृत्व गरेको मन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। ओलीजीको यो कुन खालको भूमिका हो र उहाँको भ्रमणसँग यो किताब र रक्षा मन्त्रालय आफै सम्हाल्ने कुरा कतिको सान्दर्भिक ढङ्गले जोडिएको छ, यो बताइदिनुहोस् त। तपाईँको राजनीतिक अनुभव, सत्ता सञ्चालनको अनुभव छ नि तपाईँसँग, यो के गर्न खोज्या हो ओलीजीले? मलाई त ओलीजीले आत्मघाती खेल खेलिरहनु भएको छ जस्तो लाग्छ। कसरी? यो अलि बुझ्ने गरी प्रश्न पार्दिनुहोस् त। आत्मघाती गोल गर्ने भने कस्तो भने आफ्नो गोल आफै गर्ने होइन। फुटबल खेलको सन्दर्भ हो यो, तर यसमा मैले सिम्बलिक उदाहरण गरेको चाहिँ के भने अब यो नरवणे भन्ने मान्छे नै हिन्दुस्तानको औपचारिक प्रतिनिधि हो, औपचारिक मान्छे हो। यस्तोमा त यदि यो लिपुलेख र कालापानीको कुरा थियो भने परराष्ट्र मन्त्री आउनु पर्थ्यो या हाम्रो परराष्ट्र मन्त्री जानु पर्थ्यो। दुई देशको बिचमा यस्तोमा छलफल हुने कुरा यही हो। त्यो तहबाट हुँदैन थियो भने दुईटा प्रधानमन्त्री भेट्नु पर्थ्यो, उनीहरूको प्रधानमन्त्री र यतापट्टिको प्रधानमन्त्री, अथवा प्रतिनिधिको रूपमा दुईटा राष्ट्रपति भेट्नु पर्थ्यो। यदि त्यस्तो थियो भने, यदि राजनीतिक ढङ्गले नभइकन यो चाहिँ नि नेपालको भूमि नै होइन भन्ने मान्छेलाई यहाँ बोलायो। अब यसमा कूटनीतिक तरिका दुईटा हुन्छ, हेर्नुहोस्, एउटा बोलाएर आउने, एउटा आफै आउने। आफै आए पनि कूटनीतिक हिसाबले बोलाइदिए स्वाङ पार्नुपर्छ, यो कूटनीतिक मान्यता हो। नबोलाइकन तिम्रो देशमा आउँछु भन्न नहुने भएको हुनाले म आउनु पर्यो त्यहाँ, म आउँछु अहिले 4 बजे ल्यान्ड गर्छु भन्नुभयो भने संसारको कोही पनि राष्ट्र प्रमुख वा राष्ट्रले खटाएको प्रतिनिधि चाहिँ निलाई हाम्रो निम्तामा आएको हो भनिदिनुपर्छ। अब यो अहिले हाम्रो निम्तामा आएको भनिदिने हो या साँच्चै ऊ आएको हो, यसमा पनि यसको निर्णयमा भर पर्ने विषय छ यो। अब मानिलिनुहोस्, यसको मिति लुकाइएको छ, मानिलिनुहोस्, त्यो त अब केही छैन, यहाँ उसको विरोध हुन्छ नि। अब त्यो अलिकति स्वाभिमानी राष्ट्रवादीहरूले विरोध गर्न सक्छन् नि, त्यो एउटा चाहिँ त्यही त सुरक्षाको लागि ध्यानमा राखेर के गरे होला, त्यो प्राविधिक कुरा हो, हामीलाई मतलब भएन। तर मूल कुरा चाहिँ के हो भने यो चाहिँ ऊ यहाँ आएर मैले त तिमीहरूलाई भनेको थिएँ नि, यो त हाम्रै हो, तिमीहरूले उक्सावटमा मात्रै बोल्या हो भन्नु आएको हो कि तिमीले यसो भने हो, यो चाहिँ यस्तो गलत कुरा चाहिँ नगर नि, यो त हाम्रो भूमि हो, के सोचे तिमीले भन्नलाई हामीले बोलाएको हो कि? अब जहाँसम्म ओलीको स्वभाव विचार र ताकतको सवाल छ, यसले आत्मघाती गोल गर्न गर्यो भने मैले भनेको कारण यसो भएर हो। दुई मध्ये एक त हो कि ऊ यो उसको कुरा स्थापित गर्न आइरहेछ कि नेपालको कुरा सही रहेछ भनेर मान्न आइरहेको छ, या यो विवादित पक्ष हो, यो चाहिँ विवादको विषय हो है भन्ने कुरा स्वीकार गर्न आइरहेको छ, निर्णय हुन बाँकी छ। यो तीनटा कुरा हुन्छ यसमा। तीनमध्ये के हुन्छ त्यही अनुसारको प्रतिक्रिया गरौँला म पनि। अब अहिले के भन्नु, हुने चाहिँ यही तीनटा कुरा हो। यो सन्दर्भलाई पनि मैले जोडेँ किनभने अहिले चर्चा भएको विषय हुनाले
ठ्याक्कै अहिले तपाईँले पछिल्लो समय तपाईँहरूको यो संस्था राष्ट्रिय शक्ति नेपालले विभिन्न आन्दोलनरत अभियन्ताहरू र राजनीतिक दलहरूसँग एउटा यो विकृति विसङ्गतिका विरुद्ध सङ्घर्षको साझेदारी सहकार्यको कार्यक्रम पनि तय गरेको हामीले सूचना पाएका छौँ। हजुर, यो सङ्घर्ष कस्तो खालको हो र कोसँग सहकार्य भइराखेको छ अलिकति बताइदिनु। अब मूलत यो सङ्घर्ष भद्र अवज्ञा नै हो, भद्र अवज्ञा आन्दोलन हो। हामी शक्तिको स्रोत बन्दुकको नाल हो मा विश्वास गर्ने मान्छे होइनौँ। आतङ्क डर र लुटेर लिएपछि लिएको लिए हुन्छ वाला विचारको मान्छे पनि होइनौँ। हामी प्रजातान्त्रिक मूल्य मान्यतालाई ध्यानमा राखेर मुलुकका मूल्य मान्यता संस्कृतिलाई सम्वर्धनवादी दृष्टिकोण राखेर नयाँ आधुनिक जीवनसँग प्रतिस्पर्धात्मक बनाउँदै हाम्रा मूल्य मान्यताहरूको जगेर्ना गर्ने हिसाब किताब राख्ने मान्छे भएको हुनाले, हामी त्यस्तो सोच राख्ने समूह भएको हुनाले हाम्रो चाहिँ यो भद्र अवज्ञा आन्दोलन हुन्छ र भद्र अवज्ञा आन्दोलनमा साथ दिन चाहने व्यक्ति, समुदाय, संस्था, राजनीतिक र गैर राजनीतिक तर राष्ट्रवादी समूहहरू जो यो देशका नागरिक छन्। अहिले हामीलाई खोजेको समस्या के छ भने यो देशमा नागरिक छैन। हेर्नुहोस्, यो आमाको पेटदेखि नै मान्छे पार्टीमा भाग लागेको छ। विद्यार्थी राजनीति पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, कर्मचारी पार्टीको, पुलिस पार्टीको। तपाईँ पुलिस अड्डामा अफिसरमा जिल्लामा जानुभयो भने यो हाकिम कुन चाहिँ पार्टीको पहिले थाहा पाएर जानुपर्छ, नत्र तपाईँको काम हुँदैन। न्यायाधीश पार्टीको यो एउटा भएको हुनाले हामी नागरिक, नेपालीले नागरिक हुन बिर्स्यो भने भोलि यो देशको हालत फिजीको हुन्छ। नेपालीले नागरिक हुन बिर्स्यो भने भोलि यो देशको हालत सिक्किम हुन्छ। नेपालीले नागरिक हुन बिर्स्यो भने हेर्दा हेर्दै देश मासिएर जान्छ। त्यही कुराको चिन्ताले मुलुक त बाँच्नु पर्यो। पार्टी त मुलुक बाँचेन पार्टी हो। त्यसो भएको हुनाले पार्टी बचाउने के अरे मुलुक बचाउने मूल जिम्मेवारीमा अहिलेसम्म अरू कामका सिलसिलामा कमी कमजोरीहरू भएको भए पनि राष्ट्रको मामलामा चाहिँ नि एउटा अकण्टक राष्ट्रवादी सोच र विचार लिएर हिँडेको यो संस्था भएको हुनाले राज संस्थालाई संरक्षक बनाएर यही संस्थाको संरक्षकत्वमा आफ्नो मूल्य र मान्यताको पहिचानलाई कायम राख्दै आउँदा प्रतिस्पर्धाका दिनहरूमा नेपालीहरूलाई हातेमालो गरेर निषेधको राजनीति नगरेर, अहिलेको राजनीति निषेधको राजनीति, ल बोल त तैँले बोलिस् भने खबरदारवाला, हामी त्यस्तो होइन। सबै हिजो पनि भन्ने गरेका थियौँ, प्रचण्डदेखि राजासम्म अटाउने प्रबन्ध गर्नुपर्छ। आजको दिन भन्ने हो भने चन्द पार्टी, चन्ददेखि हामीसम्म, चन्ददेखि राजासम्म सबै अटाउने भएपछि मात्रै यो देश, किन हाम्रो देश सानो छ, दुईवटा छिमेकीको दाँजोमा, हामी थोरै छौँ दुईवटा छिमेकीको दाँजोमा, हाम्रो विकासको स्थिति कमजोर छ दुईवटा छिमेकीको दाँजोमा, हाम्रो सैन्य शक्तिको ताकत पुगेको छैन यो छिमेकीको सामरिक दाँजोमा। त्यसकारण हामी सबै नेपाली एक हुन जरुरी छ। जस्तो सानो देश स्विजरल्यान्ड कसरी जोगिया छ भने त्यहाँ उमेर पुगे जति सबै सैनिक तालिम ल्याएको छ नि, पऱ्यो देशै सिङ्गै सेना हुन्छ नि। जागिर खाएको दुईवटा सिपाहीले मात्रै देश धान्दैन। अब समाज यस्तो भयो नि, अब आधुनिकता त्यसमा अब स्विच बटन सिस्टमको संसार भइसक्यो, यसमा कुरा गरेर साध्य छैन। त्यस नाताले हेर्नुहोस्, आम जनतालाई नागरिक बनाउने र राष्ट्रप्रति जवाफदेही बनाउने तपाईँको अभियान हो भन्ने बिल्कुल तपाईँले त्यसमा सहकार्य हुनेछ सबैसँग भन्ने तपाईँको विचार आयो। यही सन्दर्भमा राष्ट्रिय शक्ति नेपालले भर्खरै प्रेस वक्तव्य जारी गर्यो केही दिन अगाडि, हिजै मात्र, र त्यहाँ एउटा सङ्गीन आरोप तपाईँहरूले सरकारमाथि प्रश्न चिन्ह खडा गर्नुभएको छ। यो कोरोना भाइरसको बहानामा नेपालको रीतिथिति र धर्म संस्कृति मास्ने षड्यन्त्रपूर्वक यो काम गरियो भन्ने, मन्दिरहरूका ढोका बन्द गरियो भन्ने आवाज तपाईँहरूले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ र आम जनताको त्यहाँ ध्यानाकर्षण भएको छ।
यो यति सङ्गीन आरोप किन लगाउनु भयो? कोरोना महामारीले झन् धेरै चाप हुँदा अरू समस्या हुन्छ भन्ने हिसाबले सरकारले गरेको थियो होला, तर तपाईँहरू अलिकति अनुदारै ढङ्गले यसमा प्रस्तुत हुनुभयो कि भन्ने पनि प्रश्न उठेको छ। यो नियतै हो या तपाईँले राजनीतिक आरोप हो, के हो यो तपाईँहरू? तपाईँलाई त्यस्तो लागेछ, मलाई दुःख लाग्यो, त्यस्तो होइन। कृपया त्यस्तो लागेको भए त्यस्तो कुरा मनबाट हटाइदिनुहोस्। कारण किनभने अहिले त यो एउटा कुरा त सजिलो भयो नि, कमसेकम यो कोरोना त नेपालको रोग मात्रै त होइन, संसारकै रोग हो नि, विश्वको रोग हो नि, संसारै यसबाट ग्रस्त छ नि, होइन? त संसारभरि तपाईँ एकछिन विचार गर्नुहोस्, कस्तो एउटा चाहिँ हामीले आँखा चिम्ले जस्तो हुन आउँछ के। 72-73वटा देश क्रिस्चियन देश छ यो विश्वमा, 46-47वटा देश मुस्लिम देश छ यो विश्वमा, 13वटा देश बुद्धिस्ट देश छ यो विश्वमा, एउटा देश हिब्रू देश छ, एउटा देश हिन्दू देश थियो, हिन्दू अधिराज्य थियो, अब अहिले छैन। त विश्वभरिको त्यो क्रिस्चियन चर्च त कहीँ पनि बन्द भएको छैन भाइ, कहीँ पनि बन्द भएको छैन। मुस्लिमहरूको यो तीर्थस्थल कहीँ पनि बन्द भएको छैन कि रोग हामी कहाँ मात्रै छ? हामीभन्दा धेरै मान्छे मरेको छैन विश्वमा, हामीभन्दा धेरै मान्छे करोडौँ बिरामी परेको छैन, लाखौँ लाख मान्छे मरेको छैन। हामी त भर्खर 100 चान्चुनमा छौँ त्यस हिसाबले भन्नुहुन्छ भने। रोग हामीलाई पनि छ, त्यो आफ्नो ठाउँ हो। त्यसै यो हेर्ने दृष्टिकोणलाई अलिकति त्यसलाई परिमार्जन गर्नुभयो भने तपाईँलाई प्रश्न हुनेछ कि यसले केही नपाएर अब भगवानको दर्शन गर्ने क्रममा टाढाबाट चाहिँ नि ढोका खोलेर दर्शन गर्दाखेरि चाहिँ आपत्ति हुने, ढोकै बन्द गरिदिने भने के चिज हो? तपाईँ टिका लाउँदाखेरि हातले नछुनुहोस्, ल ठिक छ, मैले माने। ज्यादा ओहोरदोहोर यस्तो नगर्नुहोस्, त्यो मैले माने। होटेलमा चाहिँ नि खाँदाखेरि भाँडाकुँडा यताउतिहरू मतलब जायज कुरा जायज भन्नु पर्यो। तर तपाईँ चाहिँ नि अब मन्दिरको सबै ढोका बन्द, यो कुनै तर्क हो भने, कुनै काम हो यो? यो यसरी कुनै रोकिने र छेकिने कुरा हो यो? तर यहाँ त भयो नि, यो षड्यन्त्र हो भन्ने तपाईँहरूको? बिल्कुल यो षड्यन्त्र हो। किनभने यो संसारको केही मान्छे, केही समूह यो देशमा यो कुरा मास्नलाई उद्यत छन्। हेर्नुहोस्, मास्नलाई, त्यसमा सबभन्दा ठुलो यस्तो मास्न उद्यत भएको प्रमुख कल्प्रिट हालको प्रधानमन्त्री नै हो, जसले होली वाइनको काम गर्दाखेरि चाहिँ आफ्नो अफिस छोडेर, घर छोडेर 3-3 दिन होटेलमा बस्न जान्छ आफ्नै देशमा। त्यो पनि कहाँबाट भन्दा महाराजगञ्जबाट कालीमाटी। अब विदेशमा भ्याउँदैन, समय हुँदैन, उहीँ बसेर काम गरौँ भने भए पनि एउटा कुरा होइन। त्यो पनि कार्यक्रम त्यहाँ होइन, फेरि कार्यक्रम बौद्धमा। त्यहाँ त कान फुकाइ र भेटघाट मात्रै हो। होटेलमा बस्ने भनेको कान फुकाइ र भेटघाट हो। अब प्रधानमन्त्रीको अफिसमा वा प्रधानमन्त्रीको चाहिँ नि रेसिडेन्समा, क्वार्टरमा भेट्यो भने मान्छेले थाहा पाउँछ भनेर होला, देख्छ भनेर होला। होटेलमा भएपछि त सजिलो भयो नि। तपाईँको नियत ठिक छैन। त्यस्तो गरेर तपाईँले राष्ट्रको स्वाभिमानलाई धक्का पुर्याउनु भयो। यो गरेर तकमा लाउने कुरा पनि होइन, नभएर तपाईँले मेरो आस्था तपाईँले भन्दैमा म छोड्ने पनि होइन। खालि मलाई असिलो पारेर तपाईँ मलाई चिडाइरहनु भएको छ। के स्वार्थको लागि हो त्यो तपाईँ जान्नुहोस्। मेरो हिसाबले मैले त्यो माने त छैन। जस्तो सरकार बदलिने बित्तिकै, यो कम्युनिस्टहरूको नीतिको कुरा गर्दैछु म, सरकार बदल्ने बित्तिकै डाक्टर बाबुराम भट्टराईको सरकारले यो इन्द्र जात्रा बन्द गरेन, इन्द्र जात्रामा दिने आर्थिक सहयोग बन्द गरेन, राँगोको चढाउने बलि दिने कुरा बन्द गरेन। त काठमाडौँ जनताले मान्यो। सारा काठमाडौँको जनता उर्लेर चाहिँ नि त्यो अब त्यो नोल बोकेर चाहिँ लाएछ भनेर सडकमा निस्केपछि हाहाकार भएर लौ गर्नुहोस् भनेर
त्यो जात्रा खुलाउनु पर्यो। अब त्यस्तै स्थिति हुनसक्छ भन्ने तपाईँले अस्ति गरेन तपाईँ, एउटा मात्रै होइन, उदाहरण हेर्नुहोस् न। इन्द्र जात्रादेखि सुरु गर्दैछु म। इन्द्र जात्रा अस्ति पाटनको चाहिँ नि रथयात्रा, के अरे यो मच्छिन्द्रको जात्रा। मच्छिन्द्रको जात्रामा भोटो देखाउने जुन प्रमुख आइटम हो, जो राष्ट्रको प्रमुखले गएर हेर्नुपर्ने, त्यही भएन। त्यो भने यी समग्र चित्रहरू देखिएकै छ। तपाईँले यसमा षड्यन्त्र छ भन्ने सङ्केत पनि गर्नुभयो। विष्टजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। सँगसँगै राष्ट्रिय शक्ति नेपालले अर्को एउटा गम्भीर विषय पनि प्रेस वक्तव्यद्वारा जारी गरेको थियो। त्यसमा राजनीतिक दल र नेताहरूले यस देश र नेपाली जनताका विरुद्ध जति अपराध गरेका छन् त्यसको समीक्षा गर्छौँ हामी, र हाम्रो राष्ट्र अनुकूलको राजनीतिक मार्गको खोजी गर्नलाई समय अनुकूल भएको छ भनेर घोषित रूपमा तपाईँहरूले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। यो कुरा अलिकति क्लियर गरिदिनु न, कसरी समीक्षा अगाडि बढ्दैछ र अब परिवर्तन र यसको खोजी गर्ने राजनीतिक मार्ग नजिक आइपुग्यो भन्ने ढङ्गले तपाईँहरूले जसरी राख्नु भएको छ, यो कसरी नजिक आइरहेछ जनताले बुझ्ने गरी बताइदिनुहोस् त। संविधान च्यात्नु पर्यो, नयाँ समावेशी संविधान हुनु पर्यो। यो नाम मात्रको समावेश भयो, काम भएन। यो नेपालीले नेपालको लागि बनाएको संविधान भएन। नेपाल र नेपालीले बनाएको संविधान निषेधको राजनीतिक बेगरको संविधानको प्रक्रिया सुरु हुनु पर्यो। मैले बनाएर तपाईँलाई बकस दिने होइन, तपाईँ हामी बसेरै छलफल गरेरै बनाउनु पर्यो। त्यो परिवर्तनको त्यो गर्ने समय नजिकियो भन्ने, त्यो गर्ने समय आयो। यो एउटा पाटो यत्रो अनुभवले तपाईँलाई यो कुरा देखायो। यो संहिता अहिलेका जे परिवर्तनहरू भए यसले राज्यलाई सही निकास दिन सकेन भन्ने कुरा देखायो भन्ने एउटा कुरा भयो। जो राजनीतिका दल र नेताहरूका अपराधहरूको समीक्षा गर्छौँ भन्नुभएको छ नि, यो समीक्षाको पाटो अलिकति सबैभन्दा पहिलो समीक्षा त यो अस्तिको अख्तियार दुरुपयोगको हाकिमबाट सुरु गर्नुपर्छ। तपाईँलाई अख्तियार दुरुपयोगको हाकिम बनाएको हो तपाईँ मेरो भक्ति गर्नलाई कि तपाईँलाई देशमा अख्तियार दुरुपयोगको काम गर्नलाई? एउटा मान्छेलाई चाहिँ नि त्यही कुरा ठगेको मान्छेलाई चाहिँ नि जग्गा फिर्ता दियो, भइगयो, माफ। अहिले उहाँ मन्त्री भइरहेछ र अर्थमन्त्री। त्यही कुरामा चाहिँ नि त्यही निर्णय गर्ने उहाँ विजय कक्षेदारको सम्पत्ति रोका भइरहेछ। अस्ति फेरि सम्पत्ति रोका गरे नि, होइन? विजय कक्षेदारको चाहिँ सम्पत्ति रोका भयो, त्यही बालुवाटार जमिनमा उसले चाहिँ लिएको त हो, चोर्या चाहिँ हो, तर जमिन फिर्ता गर्यो, चोर्या फिर्ता गर्यो, त्यस कारण ऊ फ्री हो। अब यस्तो गर्ने अख्तियार, अर्थात् यो एउटा मैले व्यक्तिगत उदाहरण भने, सिस्टमिक उदाहरण चाहिँ के भने देशमा शक्तिको सन्तुलन हरायो। एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीको बिचको प्रजातन्त्रमा जो शक्तिको सन्तुलन जो हुन्छ, वेस्ट मिनिस्टेरियल राजनीतिक प्रणाली तपाईँले ल्याउनुभयो, जुन प्रणालीमा शक्तिको सन्तुलन जो हुन्छ त्यो सन्तुलन हरायो। त्यसकारण पुनर्विचार गर्नुपर्ने भने के हो भने शक्तिको सन्तुलन भयो भने प्रजातन्त्र योग्य हो। कोही पनि निरङ्कुश हुन सक्ने र हुने अवस्था पार्न भएन। अहिले अदालतको जुन आलोचना भइरहेछ, किनभने त्यो शक्ति सन्तुलन हरायो। ऊ त संविधानको व्याख्याकार भएर संविधानको संरक्षक हुनुपर्ने संस्था व्यक्तिको नियुक्ति र व्यक्तिले गरेको नियुक्तिको चाकरी गर्ने भयो, पार्टीको कार्यकर्ता भयो। त्यो देख्नु भएन? उसको विवेकमा कस्तो कस्तो कुरा विवेकमा लाग्यो, राष्ट्रको लागि विवेकमा लागेन, व्यक्तिगत कुरा कस्तोमा विवेक लाग्यो भने बिचरा त्यसको बाउले मान्छे त मारेछ, गएर त्यो जानमारामा पर्यो, छोरोलाई बडो मानसिक पीडा भयो। त्यो पनि 21 वर्ष 22 वर्षको छोरोलाई मानसिक पीडा भयो। त्यस कारण यसको अवधि यो के भन्छ सजाय घटाइदिउँ, ल त्यस्तो पो विवेक भयो। गजब होइन यो कुरा? सुन्दा तपाईँलाई गजब हाँसो आश्चर्य लागेन? देशको प्रधान न्यायाधीशलाई विवेकमा कस्तो मन पलायो, बिचरा कस्तो कमलो हृदयको मान्छे भन्दा ज्यानमारालाई सजाय भएको छ, जसले सजाय स्वीकार गरेको छ। श्रीमती मार्या मैले नाम नभनिकन भने, अनि छोरा छ, त्यसमा पनि सरकारी कर्मचारी, त्यसमा छोरा छ, त्यो पनि 20 वर्ष नागेको छोरा छ। त्यो छोरालाई मनमा चित्त दुख्या हुनाले त्यो छोराको चित्त दुखाइ हेर्न नसकेर बिचरा प्रधान न्यायाधीशले सजाय घटाइरहेको छ। ल यस्तो पो न्याय निसाफ भयो तपाईँको। त्यस कारणले यहाँ के भयो भने तपाईँको शक्तिको सन्तुलन र भ्रष्ट
मन भ्रष्ट विचार भ्रष्ट काम। यसबाट जोगिने एकमात्र उपाय शक्तिको सन्तुलन हो। संसारको सबैभन्दा योभन्दा शक्तिशाली त यो लोकमा आज जन्मेकै हुँदैन होला अमेरिकाको राष्ट्रपति जति। त्यति शक्तिशाली मान्छे हो नि त त्यो। उसलाई जिन्दगीभर राष्ट्रपति हुने रहर हुन्न होला, हुन्छ होला नि। तर ऊ दुई पटक भन्दा तेस्रो पटक असम्भव हुन्छ नि, किनभने त्यहाँ शक्ति सन्तुलनले यसरी च्यापेको छ। तपाईँ अर्को देशमा अहिले यो खाडी देशहरूमा सबैमा के भयो, सबै ठाउँमा राजा हटाए होइन त आएको मान्छे जति सबै राष्ट्रपति 30 वर्ष 40 वर्ष 45 वर्ष ज्यान गयो। त्यो अरसाद भन्ने एउटाले अहिले 7.5 लाख मान्छे मारिसक्यो। यो त्यो सिरिया भन्ने देशमा कोही ज्यान गए छोड्दै 7.5 लाख मान्छे त मरिसक्यो भाइ त्यहाँ अहिले। किन त्यो राजा हटाएर ल्याएको आएको राष्ट्रपति ऊ ज्यान गयो, ऊ नमरुन्जेल छोड्दैन। यसको उपाय चाहिँ राजनीति बडो दुष्ट चिज हो के। तपाईँको विवेक पलाउँछ भन्ने कुरा होइन। तपाईँलाई नियन्त्रणको आधार भएन भने तपाईँ मनपरी गरिहाल्नुहुन्छ। पावर करप्ट्स भने त्यसो भएर अमेरिकाको राष्ट्रपतिलाई जिन्दगीभर राष्ट्रपति हुने रहर हुन्छ होला नि, तर उसले दोस्रो पटक भन्दा तेस्रो पटक आँटै गर्न सक्दैन, किनभने तपाईँलाई तलदेखि शक्ति सन्तुलनको प्रथाले यसरी बाँधेको छ जुन सम्भव छैन। अब यहाँ तपाईँको एउटा पार्टीको चाहिँ अध्यक्ष त 20 वर्ष 30 वर्ष जिन्दगी छोड्दैन एकताली भएपछि, किनभने तपाईँलाई त्यो नियन्त्रण गर्ने बाटो छैन। यसैमा तपाईँलाई खुसी छ, रमाइलो छ, यो पार्टीको अध्यक्ष रे हेर्नु न, किन कसैको नाम लिइरहनु पर्यो। एकपल्ट भएपछि जिन्दगीभर कोही हुने छोड्ने नै होइन। यस्तो भएको हुनाले अनि आफ्नो मान्छे बनाउनु पर्यो, तपाईँले त्यसलाई म्याद थपी बनाइदिनु। अब तपाईँलाई थपिदिएपछि ऊ त स्वतः रिटायर भइगयो नि। अहिले देख्नु भएन एउटा चाहिँ नि मुख्य सचिवलाई अवधि नसकिकन तपाईँ त्यसलाई राजदूत बनाइदिएर अर्को मान्छेलाई मुख्य सचिव बनाइदिने बित्तिकै त्यो मुख्य सचिव जो मान्छे हुन आयो त्यसको जुन अवधि छ त्यो अवधिले गर्दा अर्को 5वटा सचिवको ज्यान गयो। ऊ 1 महिना पछाडि रिटायर हुँदाखेरि ठ्याक्क अर्को जो ठाउँमा आइपुग्थ्यो नि, अब त्यो 4औँ 5औँ 7औँ 8औँ वरियताको मान्छेलाई मान्छे ल्याएर आएपछि त्यो त कति वर्ष बस्ने भयो, त्यो बाँकी जति सधैँ रिटायर भएर हो। तपाईँले त्यहाँ हमला गर्नुभयो, फेरि सन्तुलन हराए। यो चाहिँ नि मनपरी तन्त्रको पराकाष्ठा भने यसो हो। शक्तिको सन्तुलन हराएको भनेको त्यसो हो। त्यसो भएर यसलाई पुनर्विचार गर्ने बेला भयो भनेर मैले भनेको कारण चाहिँ यसो हो। त्यो भएन भने जसको शक्ति उसको भक्ति, जिसके लाठी उसकी भैँस, त्यस्तो स्थिति अहिले यो अहिले त्यही त छ नि। जाँदै हामी कुराकानीको अन्तिम चरणमा आयौँ। जाँदै यी समग्र विषय समस्या र यी उल्झनहरूलाई नजिकबाट निहालिरहेका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ जाँदै? अब ढिला भयो, जे पनि खप्ने जे पनि लौ भन्ने, अलिकति मुलुकको निमित्त सेक्रिफाइस गरौँ सबैले, आफ्नो स्वार्थको लागि होइन मुलुकको लागि गरौँ। नयाँ पुस्ताले अब संसारको कुनै पनि नयाँ आधुनिक काम नेपाली नयाँ पुस्ताले गर्न सक्छ नसक्ने होइन। नयाँ पुस्तालाई बल पुर्याउँ, परिवर्तन अब सम्भावित छ त्यो गरौँ। केही सिप नलाएर त्यो कुन जमानाको चाहिने नाम मात्रैको साम्यवाद भन्ने मात्रै कम्युनिस्ट, व्यवहार चाहिँ चाउचेस्को, सुनका धारा र सुनका जुत्ता व्यवहार चाहिँ भन्ने चाहिँ कम्युनिस्ट। कमरेड भनेर ठुलो हात चाहिँ उठाइहाल्ने मान्छे चाहिँ नि श्रीमतीलाई चाहिँ नि खुसी पार्नलाई बिहा गरेर नाटक गर्दाखेरि 15 लाखको त भोजै खुवाइदिने। त्यस्तो गजब भएपछि के लाग्छ तपाईँको? त्यो कुरा जनताले निहाल्नु पर्यो, विवेकमा फर्किनु पर्यो भन्ने तपाईँको मेरो अपिल यो छ कि जति सके चाँडो अब सडकमा केही सुविधा लान सबै सडकमा आउनु पर्यो, भद्र अवज्ञा आन्दोलन गर्नु पर्यो। त्यस्तै पर्छ भने कर तिर्न भएन, यो सरकारलाई सघाउन मिल्दैन अब, किन यो नेपाली जनताको सरकार भएन। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर नेपालका वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँको यो
लोकप्रिय सञ्चार माध्यमबाट मेरा कुराहरू आम नेपाली जनताको सामुन्ने पुर्याउने त्यो मौका दिनुभयो। मेरो विचारमा कमी कमजोरी भए मलाई सुझाव गर्नुहोला, म यसमा सच्याउने प्रयत्न गरौँला। तर मुलुक परिवर्तनको दिशातर्फ नगई हुँदैन, चाँडो गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ। हस्, धन्यवाद। धन्यवाद।